पेरिस डाँडामा माओवादीले मनायो जनयुद्ध दिवस। जनयुद्ध दिवस प्रति सत्ता साझेदार दलहरूमा असन्तुष्टि। माओवादीको भने उत्सव। द्वन्द्वको घाउमा मलम लगाएर सुन्दर र समृद्ध नेपाल निर्माणमा लाग्न बाबुराम भट्टराईको आग्रह। रासोपाको बैठक बस्दै केन्द्रीय सदस्य थप्ने तयारी। सुदूरपश्चिममा विकासको नयाँ फड्को आजबाट सुरु हुने प्रधानमन्त्री प्रचण्डको तर्क। प्रदेश सांसद जोशीलाई नेकपा यसमा फर्काउन नेताहरूको दौडधुप। जोशीले माधव नेपाललाई मानेनन् भेट्न। 2080 सालका मुख्य चाडपर्व पछाडि धकेलियो। असोजमा 30, कार्तिकमा दशैं। बसको ठक्करबाट सुर्खेतमा महिलाको मृत्यु भएपछि आफन्तको टायर बालेर प्रदर्शन। यातायात व्यवसायीको कुटाईबाट सुर्खेतमा एक पत्रकार घाइते। कुटपिट गरी श्रीमतीको हत्या गर्ने पक्राउ। कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुग्यो। 6 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा कमब्याक गर्दै सन्दीप। घरेलु मैदानमा उत्कृष्ट प्रदर्शनको आशा। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 33,000 नाग्यो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 1 गते सोमबार। यसैगरी आज जनयुद्ध दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यही विषयलाई लिएर यति बेला विभिन्न दलहरूले चौतर्फी आलोचना गरिरहेका छन्। यस बारेमा जानकारी दिनेछौँ। रासोपाको बैठक लगायत विभिन्न नेताहरूको तर्क। स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। दर्शकबिन, हाम्रो यस नेपाल पोस्ट युट्युब च्यानलमा केही समस्या आएको हुनाले अपडेटमा कतिपय कुराहरू जोड्न पाएका छैनौँ। यस कुरालाई तपाईँले बुझ्नुहुनेछ भन्ने आशा राखेका छौँ। आउनुहोस् समाचार सुरु गरौँ। पेरिस डाँडामा माओवादीले मनाएको जनयुद्ध दिवसको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाएको छ। पार्टी कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरी माओवादीले यो दिवस मनाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा शहीदहरूको तस्बिरमा माल्यार्पण गरिएको छ। यस्तै प्रचण्डले पेरिस डाँडामा रहेको शहीद स्तम्भमा माल्यार्पण पनि गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले माओवादीको जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिने निर्णय गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ। स्वयं सत्ता साझेदार दलहरू नै सरकारको यो निर्णयमा असन्तुष्ट देखिएका छन्। हिजो बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री आफै ठाडो प्रस्ताव गरेर जनयुद्ध दिवसमा बिदा दिने निर्णय गराएका थिए। यो प्रस्ताव लगिँदैछ भन्ने सुइँको पाएर सत्ता साझेदार दल राप्रपाका मन्त्रीहरू मन्त्री परिषद बैठकमा सहभागी नै भएनन्। सरकारको यो निर्णयलाई लिएर सबैभन्दा बढी राप्रपामै असन्तुष्टि देखिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आक्रोश प्रकट गरेका छन्। उनले यसलाई निम्न लागेको बत्ती चम्किन खोजेको भन्दै कटाक्ष समेत गरेका छन्। नेपालीले नेपाली मोरेकोमा दिवस मनाउने मिश्रको आक्रोशित प्रश्न रहेको छ। ठिक छ, यति तल गिर्नै थियो, गिर्दैछौँ र 7 तलामा नै पुग्न आँटेका छौँ। त्यसपछि यो राष्ट्रघाती विकृति अग्रगमनको प्रदूषणकारी बत्ती आफै निम्नेछ। मिश्रले 4-5 हजार मान्छेले लुकेर मान्छे मार्दा त्यसलाई जनयुद्ध भन्न नमिल्ने तर्क गरेका छन्। त्यो केवल सशस्त्र विद्रोह मात्र भएको उनको भनाइ रहेको छ। यसअघि राप्रपाको जोडबलमा सरकारले पुस 27 गते पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिएको थियो। त्यसबेला आफ्नो इच्छा विपरीत बिदा दिन बाध्य भएका प्रचण्डले अहिले त्यसको साटो फेर्न खोजेको राप्रपा नेताहरूको बुझाइ रहेको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले एउटा हिंसात्मक आन्दोलनलाई दिवसको मान्यता दिएर सार्वजनिक बिदा दिनु गलत भएको बताएका छन्। पार्टी अध्यक्ष तथा उप प्रधानमन्त्री राजेन्द्र लिङदेनले भने कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। यता सबैभन्दा ठूलो सत्ता साझेदार दल एमाले पनि सरकारको निर्णय प्रति बेखुस देखिएको छ। हिजोको बैठकमा एमालेबाट प्रतिनिधित्व गर्ने केही मन्त्रीले सार्वजनिक बिदा दिन नहुने राय व्यक्त गरेका थिए। आज एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सरकारको निर्णयमा घुमाउरो असहमति जनाएका छन्। 46 साल पछिका सबै खाले जनसङ्घर्षको उच्चतम उपलब्धि गणतन्त्रको स्थापना भएको पोखरेलको भनाइ रहेको छ। गणतन्त्र दिवसले ती सबैको यथोचित सम्मान भएको थियो र उनले प्रश्न गरेका छन्। एमालेकै नेता गोकुल बास्कोटाले पनि सार्वजनिक बिदाको निर्णयलाई लिएर प्रधानमन्त्री प्रचण्डमाथि कटाक्ष गरेका छन्। उनले लेखेका छन्, अस्तिसम्म बिदा धेरै हुने भयो भनेका थिए पुष्पकमल दाहाल प्रचण्डले। किन रहेछ भनेको त पूर्व देखाएर पश्चिम हान्न खोजेका रहेछन्। तै चुप मै चुप, मौकामा हिरा फोर्नु बेमौकामा कौडा नछुनु
मनाउनु भनेको त्यसै रहेछ पुर्खाले। यता सार्वजनिक विदाको निर्णयपछि जनयुद्ध लडेको पार्टी माओवादीमा भने उत्सवको माहौल देखिएको छ। सो पार्टीका नेता कार्यकर्ताहरू आपसमा खुसी साटसाट गरिरहेका छन्। उनीहरूले सामाजिक सञ्जालमा पनि सरकारलाई धन्यवाद दिएका छन्। आज माओवादी मुख्यालय पेरिस डाँडामा जनयुद्ध दिवसको कार्यक्रम पनि सम्पन्न भएको छ। सरकारी स्तरबाट भने कुनै कार्यक्रम तय भएको छैन। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनयुद्ध र त्यसकै जगतमा भएका पूरक आन्दोलनको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको तथ्यलाई बिर्सन नहुने बताएका छन्। 28औं शहीद दिवसको अवसरमा शुभकामना दिँदै उनले अब पुरानो घाउ कोट्टाएर आरोप प्रत्यारोप भन्दा द्वन्द्वको घाउमा मलम लगाएर सुन्दर र समृद्ध नेपाल निर्माणको दिशामा अघि बढ्न आह्वान पनि गरेका छन्। जनयुद्ध र त्यसकै जगमा भएका पूरक आन्दोलनको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको तथ्यलाई सबैले आत्मसात गरौं। अब पुराना घाउ कोट्टाएर आरोप प्रत्यारोप गर्ने होइन, द्वन्द्वका घाउमा मलम लगाएर सुन्दर र समृद्ध नेपाल निर्माणको दिशामा अघि बढौं, भट्टराईले फेसबुकमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक अहिले दिउँसो बस्दैछ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा केन्द्रीय समिति विस्तार गर्ने बारे छलफल हुनेछ। अहिले राष्ट्रपाको केन्द्रीय समिति 24 सदस्यीय रहेको छ। केन्द्रीय समितिमा केही सदस्य थप्ने बारे आज निर्णय हुन सक्ने राष्ट्रपाका एक पदाधिकारीले जानकारी दिएका छन्। आजको बैठकमा अन्य समसामयिक राजनीतिक विषयबारे पनि छलफल हुनेछ। यसैबीच राष्ट्रपाले चितवन 2 मा हुने उपनिर्वाचन पार्टीको तर्फबाट उम्मेद्वार प्राइमरी इलेक्सन गरेर छान्ने भएको छ। उक्त क्षेत्रमा यसअघि पार्टी सभापति रवि लामिछाने निर्वाचित भएका थिए। नागरिकता मुद्दामा उनको पद बदर भएपछि निर्वाचन आयोगले 2080 वैशाख 10 गते चितवन 2 मा उपनिर्वाचन गर्दैछ। सभापति लामिछानेले फेरि उम्मेद्वार बन्न आफू पार्टीको प्राइमरी इलेक्सनमा सहभागी हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवस अब नेपाल राष्ट्रकै सम्पत्ति भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले यसपटकको सरकारले नेतृत्वलाई चुनौतीपूर्ण अवसरको रूपमा लिएको उल्लेख गर्दै असफल हुने छुट नरहेको उल्लेख गरेका छन्। उनले सामाजिक न्याय, सुशासन र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नुको विकल्प नरहेको पनि बताए। प्रधानमन्त्री दाहालले केही समयदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कैयौं कोणबाट प्रश्न उठाउने कोसिसहरू भइरहेको उल्लेख गर्दै जनयुद्धको औचित्य पुष्टि गर्नु अपरिहार्य भएको बताएका छन्। उनले फेरि एकपटक नयाँ संकल्प सहित अघि बढ्नुपर्ने आवश्यकता औलाउँदै सबै माओवादी आन्दोलनका विभिन्न धारालाई समूहलाई एकताबद्ध भएर सामाजिक न्याय र रूपान्तरणको निम्ति अघि बढ्न अपील गरेका छन्। प्रधानमन्त्री दाहालले कम्युनिस्ट र समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री दाहालले सुदूरपश्चिममा विकासको नयाँ फड्को आजबाट सुरु गर्ने बताए। उनले नेपालमा पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिममा स्थापना गर्ने बताए। प्रधानमन्त्री दाहालले जनयुद्ध दिवसका दिन नै विकासको फड्को मार्दै गर्दा आफ्नो इच्छा आकांक्षा र देश विकास र सुशासनमा लाग्न प्रेरित गरेको समेत बताएका छन्। डडेलधुराबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य डाक्टर तारा जोशीलाई नेकपा यसमा फर्काउन नेताहरूले तीव्र दौडधुप थालेका छन्। नेकपा यसमा सांसद तथा नेता भानुभक्त जोशी, माया भट्ट, प्रदेश इन्चार्ज गरिमा शाह, प्रदेश उपाध्यक्ष तथा सांसद शेरबहादुर कुमार लगायतले हिजो सांसद जोशीलाई प्रत्यक्ष भेटेर पार्टीमा लाग्न आग्रह गरेका थिए। सांसद जोशीले भने तत्काल नेकपा यसमा फर्किन असम्भव रहेको बताए। उनीहरूले नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपाललाई भेट्न पनि आग्रह गरेका थिए। सांसद जोशीले त्यो प्रस्ताव पनि अस्वीकृत गरेका छन्। एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा लागेका जोशी केन्द्रीय सदस्य तथा उद्यमशीलता विकास विभाग प्रमुखको जिम्मेवारीमा रहेका थिए। प्रदेशसभा निर्वाचनमा नेकपा एकीकृत समाजवादीबाट प्रदेशसभा सदस्यको आकांक्षी रहेका जोशीलाई पार्टीले टिकट दिएन। त्यहाँ नेपाली कांग्रेसका नेता तथा तत्कालीन सामाजिक विकास मन्त्री गोविन्द बोहराले गठबन्धनबाट टिकट पाए। 2074 मा 356 मतले मात्रै पराजित भएका
जोशीलाई यसपटक जनताले बताउने विश्वास थियो। पार्टी विश्वास नगरे पनि स्वतन्त्र उठेर जिते, आफूलाई टिकट दिँदा चासो नदिएको र त्यसपछि कारबाहीका लागि विज्ञप्ति जारी गरेको भन्दै जोशी अहिले नेकपा एकीकृत समाजवादीसँग रुष्ट रहेका छन्। उनले आज माधव कुमार नेपाललाई पनि भेट्न मानेनन्। पार्टीको प्रदेश कमिटी बैठकमा सहभागी हुन नेपाल हिजो कैलाली आएका थिए। आजबाट प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ। त्यसमा सहभागी भएर आजै नेपाल काठमाडौँ फर्किनेछन्। तर काठमाडौँ जानु अघि नेपाल नै जोशीलाई भेट्न चाहेका थिए। जोशीले भने अहिले तत्काल भेट नहुने सन्देश पठाए। जोशीलाई नेकपा एकीकृत समाजवादीका केही नेताहरूले यस अघिबाटै पार्टीमा भित्राउन खोजिरहेको जानकारी प्राप्त भएको छ। मलमास अर्थात अधिक वर्षका कारण आउँदो वर्ष 2080 सालका प्राय सबै चाडपर्व झण्डै 3 हप्ता पछाडिसम्म धकेलिएका छन्। साउन महिनामा मलमास सुरु हुने भएकाले साउन कृष्ण पक्ष पछाडिका सबै चाडपर्व 15 दिनदेखि 19 दिनसम्म पछाडि धकेलिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। यस अनुसार 2080 सालमा तीजको व्रत असोज 1 गते परेको छ, जबकि यस वर्षको तीज भदौ 14 मा मनाइएको थियो। यसपालि असोज 10 गते घट स्थापना पछि दशैं सुरु भएकोमा 2080 सालको घट स्थापना भने असोज 28 गते परेको छ। यस्तै कार्तिक 4 गते फुलपाती, 5 गते मा अष्टमी, 6 गते मा नवमी, कार्तिक 7 गते विजया दशमी र 11 गते कोजाग्रत पूर्णिमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। समितिका अनुसार कार्तिक 27 गते लक्ष्मी पूजा र कार्तिक 29 गते भाइटिका समेत परेको छ। यसपालि कार्तिक 13 मा मनाइएको छठ पर्व 2080 सालमा भने मक्सिर 3 गते परेको छ। मलमासकै कारण 2080 सालको चैती दशैं 2081 मा पुगेको छ। 2080 को चैत मसान्तमै चतुर्थी तिथि सकिने भएकाले चैत अष्टमीमा मनाइने चैते दशैं 2081 को वैशाखमा परेको समितिले जानकारी दिएको छ। यस वर्ष 2079 को चैते दशैं भने आउँदो चैत 15 गते मनाइने जानकारी प्राप्त भएको छ। आइतबार सुर्खेतको बस पार्क अगाडि बसको ठक्करबाट महिलाको मृत्यु भएपछि आफन्तहरूले आन्दोलन थालेका छन्। बसको ठक्करबाट जाजरकोटको छेडगाडा नगरपालिकाकी 66 वर्षीय नदी रावतको मृत्यु भएको हो। उचित क्षतिपूर्ति र सवारी चालकलाई हदैसम्मको कारबाहीको माग गर्दै आफन्तहरूले एरीचोक बस पार्क अगाडि मंगलगढी चोक एयरपोर्ट चोकमा टायर बालेर सडक अवरुद्ध गरेका छन्। आफन्तहरू आन्दोलनमा उत्रिएपछि सुर्खेत बस पार्कबाट छुट्ने छोटो तथा लामो दूरीका सवारी साधन ठप्प भएका हुन्। दुर्घटनामा मृत्यु भएकी रावत हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 बामी खोलामा बस्दै आएकी थिइन्। दैलेखको भैरवी 5 घर भई हाल वीरेन्द्र नगरपालिका 3 बस्ने 33 वर्षीय चालक खगेन्द्र प्रसाद रिजाललाई प्रहरीले आइतबार राति नै नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। बसको ठक्करबाट ज्यान गुमाएकी महिलाको आफन्तको आन्दोलनको क्रममा यातायात व्यवसायीसँग झडप भएको छ। झडपको क्रममा यातायात व्यवसायीको कुटाइबाट स्थानीय एक पत्रकार पनि घाइते भएका छन्। आन्दोलनको समाचार सङ्कलन गर्न पुगेका लाइका खबरका सञ्चालक बलबहादुर थापा घाइते भएका छन्। समितिका केही व्यक्तिले सिसाको बोतलले टाउकोमा हानेको प्रत्यक्षदर्शीले बताएका छन्। कुटपिट गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 9 का रामनारायण लोतलाई प्रहरीले पक्राउ गरेको हो। उनले 24 वर्षीय श्रीमती सरोजा लोतलाई भारतमा मेला हेर्न जाने भनी हातखुट्टा बाँधेर निर्ममतापूर्वक कुटपिट गरी हत्या गरेका थिए। गत माघ 12 गते श्रीमतीको हत्या गरी फरार भएका लोतलाई प्रहरीले पक्राउ गरी आवश्यक अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेक खोप नेपाल आइपुगेको छ। आज सोमबार कतार एयरलाइन्सबाट 3,45,600 डोज खोप अनुदानमा नेपाल ल्याइएको छ। कोरोना संक्रमण पछिल्लो समय कम हुँदै गएको छ, तर जोखिम कायमै रहेको भन्दै सरकारले खोप लगाएर ढुक्क रहन नागरिकलाई आग्रह गरेको छ। सन्दीप लामिछानेले करिब 6 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्दैछन्। विश्वकप लिग 2 क्रिकेट अन्तर्गत मंगलबारदेखि घरेलु मैदानमा सुरु हुने त्रिदेशीय 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा सन्दीप नेपाली टोलीका महत्वपूर्ण सदस्य रहनेछन्। उनीमाथि नेपाल क्रिकेट समर्थकको ठूलो भरोसा रहेको छ। गत असोज 20 गते विदेशबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका सन्दीपलाई पाटन उच्च अदालतले 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। नेपाल क्रिकेट संघ क्यानले
छरौटीमा छुटेपछि निलम्बन फुकुवा गर्दै सन्दीपलाई राष्ट्रिय टोलीमा बोलाएको हो। सन्दीप पक्राउ पर्नु अघि अन्तर्राष्ट्रिय क्रिकेटमा निरन्तर उच्च लयमा रहेका थिए। प्रशिक्षक मन्टी देसाई सन्दीपलाई आफूले के गर्नुपर्छ भनेर राम्रोसँग थाहा भएको बताएका छन्। सन्दीप सन् 2016 देखि नेपालको सिनियर राष्ट्रिय टोलीबाट खेलिरहेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 30 खेलका 29 पाली खेल्दै 69 विकेट लिएका छन्। उनी सबैभन्दा बढी एक दिवसीय अन्तर्राष्ट्रिय विकेट लिने नेपाली बलर पनि रहेका छन्। सन्दीपले यो फर्मेटमा एकै खेलमा 6 पटकसम्म कम्तीमा 4 विकेट र 2 पटकसम्म कम्तीमा 5 विकेट लिएका छन्। उनले एकै खेलमा 11 रन खर्चिएर 6 विकेट लिएको इतिहास पनि रहेको छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको बलिङ इकोनोमी 4.02 को रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग टर्की र सिरियामा गत सोमबार गएको शक्तिशाली भूकम्पमा परि हालसम्म 33,000 भन्दा बढीको मृत्यु भइसकेको छ। सन् 1939 पछिकै शक्तिशाली मानिएको भूकम्पका कारण समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म टर्की र सिरियामा गरी 33,000 बढीले ज्यान गुमाएका छन्। अझै कयौं बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। टर्कीको 81 प्रान्त मध्ये 10 प्रान्तमा भूकम्पबाट अत्याधिक क्षति पुगेको छ। टर्कीको प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार विनाशकारी भूकम्पमा परि ज्यान गुमाउनेको संख्या टर्कीमा 29,605 र सिरियामा 3,574 पुगेको छ। 1 लाख भन्दा बढी मानिस घाइते भएर विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। दर्जनौं घाइतेको उद्धार कार्य जारी रहेको छ। एक सातासम्म पनि मानिसहरू भग्रावशेषमा पुरिएपछि मृतकको संख्या अझै बढ्न सक्ने समाचार संस्था एपीले जानकारी दिएको छ। सिरियाको सिमाना नजिकै गएको भूकम्पबाट 14 लाख बालबालिका सहित करिब 2 करोड 30 लाख मानिस प्रभावित हुन सक्ने सम्भावना विश्व स्वास्थ्य संगठनले औंलाएको छ। स्थानीय समय अनुसार सोमबार बिहान 4:17 मा गएको उक्त प्रकोपको अवधिमा अधिकांश मानिस घरभित्रै सुतिरहेकाले मानवीय क्षति बढी भएको अनुमान गरिएको छ। यतिबेला टर्कीकै सुन्दर शहरमा भग्रावशेषको थुप्रो बनेको छ। यहाँका बासिन्दाहरू आफ्ना सपनाका घरहरू खरानीमा परिणत भएकोमा अत्यन्त दुखी रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।